कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस सेवा आरम्भ गरिएको छ। कालेबुङको लामो समयदेखिको सङ्घर्षपछि कालेबुङले यो उपलब्धि हासिल गर्न सफल भएको छ। उद्घाटन कार्यक्रममा स्वास्थ्य विभागीय कार्यकारी सभासद अरुण सिंहजी, सभासदहरू पूर्व राज्य सभा सांसद शान्त छेत्री, सिएमओएच सुप्रिया मित्र, सुपरिन्टेन्डेन्ट सैकत बोस लगायत अस्पतालका पदाधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला अस्पतालमा यो सेवा निशुल्क प्रदान गरिने भएको छ। हाल यो 5 मसिनबाट आरम्भ गरिएको छ भने पछि यसलाई अझ बढोत्तरी गरिने लक्ष्य रहेको अरुण सिंहजीले बताएको छ। कालेबुङका किडनी रोगीहरूको निमित्त सहज हुने भएको छ। यसबाट सिलगढी आउने जाने खर्च बचत हुने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अरुण सिंहजीले अस्पतालमा निस्केको पदमा स्थानीयहरूले प्राथमिकता पाउनुपर्ने माग राखेका छन्। अतिथिहरूको बाहुलीबाट उक्त युनिटको उद्घाटन गरियो। कार्यक्रम अवधि हालै कोलकाता पीडित डाक्टरको आत्मशान्ति हेतु मौन धारण पनि गरिएको थियो। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दूसरो पुरस्कार 1 करोड, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपया, ड्रॉ 24 अगस्त, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, सपनाहरूमा भरो रंग।